बक्सियोस् कि मलाई रुकुम बक्सियो कमेडी च्याम्पियनको विषयमा विवाद भएन, तनाव भएन, अलिअलि होस्ट भएन भने के को कमेडी च्याम्पियन बक्सियोस् कि मलाई रुकुम बक्सियोस् अब मलाई त हाँसो उठेन. यस्तो पनि कमेडी हुन्छ भन्नुभयो भने त्यति मात्रै होइन, यो उता विदेशतिर चल्ने कमेडी हो, नेपाली सोसाइटीलाई यो पत्तो छैन. विदेशी के तपाईँको कमेडी विदेशी हाँस्ने र नेपाली हाँनी फरक हुन्छ भन्नु कि विदेशी इङ्ग्लिसमा हाँस्छन् नेपालीहरू नेपालीमा हाँस्छन् भन्नु. हाँसोको मुस्कान एउटै होइन, विदेशीले काच्चो कुखुराले हग्दा पनि खिस्सा हाँस्छन् भन्नुभयो. मुख पङ्ग्याउँदै भयो, केराको बक्रामा चिप्लिएर लड्दै भयो, मान्छे हाँस्दैन आजको जमानामा. तपाईँले भित्रैबाट अन्तस्करण दिलैबाट मान्छेलाई हँसाउन सक्नुपर्छ. कमेडी अलिकति हामी कति सकिन्छ त्यो हेर्न चाहन्छु. ए साइलेन्स टोपी लाजु त्यो भएर आज र आज अब ठिक छ ल. पुनिजीलाई जिस्काउनु पर्यो. बक्सियोस् कि मलाई रुकुम बक्सियोस् बक्सियोस् कि मलाई रुकुम बक्सियोस् चलै चलै. नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई. आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि तिलक कार्की. स्वागत छ यहाँलाई. हजुर, धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. यो जुन कमेडी च्याम्पियनको गत एपिसोड थियो, विक्की अग्रवाल, भरतमणि पौडेललाई जुन सन्तोष पन्तको रियाक्सन थियो, कमेन्ट थियो, त्यो विषयमा अहिले चर्चामा छ एकदमै. पुनिजीले कसरी हेर्नुभएको छ त्यसलाई? अब यसलाई म कसरी हेर्छु भने, वास्तवमा भरतमणि पौडेल कमेडीको फुल प्याकेज हो. उनी सब विलक्षण क्षमता छ र भरतमणि पौडेलले पुण्य गौतमको क्यारिकेचर गर्यो भनेर उसको समर्थन गरेको होइन. विगतमा भरतमणिजीले मेरो इन्टरभ्यू पनि गर्नुभएको थियो. अब इसामा अनलाइन टिभी भन्ने उहाँको एउटा युट्युब च्यानल पनि छ, उहाँमा क्यारिकेचर गर्ने स्ट्यान्डअप कमेडी देखाउने नेपालको सामदे शेर्पामा मनोज गजबेलको स्कुलिङलाई ग्लोरिफाइड गर्ने क्षमता छ होइन. आई हाइली अप्रिसिएट. यसको मतलब विक्की बाबुमा पनि इन्टरनेसनल कमेडीको खुबी छ. जस्तो कि तपाईँलाई थाहा छ, अब यो साइलेन्स कमेडी जो छ, चाबी च्याप्लिनले प्रतिपादन गरे, मैले चाबी च्याप्लिनको नाम के लिएको थिएँ, उहाँको पुतली कट हल्लिन थालिहाल्यो, मुसु मुसु हाँस्न थाल्नु भएको छ. त्यस कारणले गर्दाखेरि इन्टरनेसनली ग्लोबली इस्टाब्लिस भएको यो जो साइलेन्स कमेडी छ, त्यसलाई पनि उचाइमा पुर्याउनको लागि धेरै मान्छेले प्रयत्न गरेका छन्। अब खुद उहाँ अर्को साल म भेट्छु, चाबीवाला प्याटर्न लिएर जान्छु, कमेडी च्याम्पियन भेट्छु भनिरहनु भएको छ. र म के भन्न चाहन्छु भने, सन्तोष पन्तज्यू तपाईँले मूल्याङ्कन गर्नु हो, पारसको क्यारिकेचर गर्ने पुण्य गौतमले अब हिमेश पन्त जो पोहोरको कमेडी च्याम्पियन हुनुहुन्थ्यो उहाँको तेल हालिदिनुहुन्छ भनेर अलिकति रोस्ट पनि गर्ने भरतमणि पौडेल जो अनेक हाउभाउ कटाक्षमा देखा पर्नुहुन्छ, उहाँसँग मल्टी ट्यालेन्ट छ, विशेष खुबी छ र उहाँ वास्तवमा कमेडी च्याम्पियन बन्न योग्य पनि हुनुहुन्छ. यसको मतलब विक्की बाबु र अर्को कन्टेस्टेन्ट पनि एकदम राम्रो हुनुहुन्छ. म त भन्छु, वास्तवमा सिक्किममा बसेर पनि नेपालीलाई माया गर्ने त्यो देशभक्त नेपाली, एक हिसाबले भन्नुपर्दा विक्की अग्रवाल यदि कमेडी च्याम्पियनको ताज जित्छन् भने पनि कोही बात छैन, भरत पनि सर्वाधिक योग्य छन्. मैले नम्बर दिएँ भने 100 पूर्णाङ्कमा भरतमणिजीलाई 99 दिन्छु, विक्कीलाई 98 दिन्छु. र याद गर्नु होला, जस्तो कि 1974 AD त्यो गीत जो प्रशान्त तामाङले इन्डियन आइडलमा गाएर टप हुनुभएको थियो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, नेपाली बक्सियोस् कि मलाई रुकुम बक्सियोस् नेपाली रगत नसा नसामा बग्नु पर्छ. त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, भरतमणिज्यूको सवालमा सन्तोष पन्तजीले हाँसी हाँसी स्वागत गर्नु हो, तर विक्की बाबुलाई बाढ पार गरे जस्तो हो.
उन त उहाँले फिलोसफी कवि ठिकै भए पनि हामी यहाँ हाँस्न सकेनौँ भन्नुभएको छ. अब उहाँ हाँस्न नसक्नु पर्ने अनगिन्ती कारण होला. अब हेर्नु होला जस्तो अब परम्परागत रूपमा इतिहास बनाइसक्नु भएको सन्तोष पन्त त लेजेन्ड हुनुहुन्छ. उहाँ मदन कृष्ण हरिवंश पछि उहाँले एउटा लिड पनि गर्न सक्नुहुन्छ. अब उहाँ किन हाँस्न सक्नु भएन के भयो त्यो उहाँको कुरा हो. उहाँ नहाँस्दैमा विक्की असफल हुने पनि होइन. वा हा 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 हाँसे पनि विक्कीजीले तालो आलो फलाउने होइन. अब त अस्ति मैले सन्तोष पन्तजीसँग पनि क्याटागोरी गरी कुराकानी गरेको थिएँ. अब दर्शकहरूको हातमा छ, जनता जनार्दनको हातमा छ. अनलाइन भोटिङबाट जो सर्वश्रेष्ठ हुन्छ त्यही अगाडि आउँछ. किनभने तपाईँलाई थाहा छ अमित पौललाई जिताउन भारतीयहरू कम्मर कसेर लागेका थिए, तर भोटिङको कारण प्रशान्त तामाङजीले जित्नुभयो. भोटिङ पनि प्रतिभाको कारणले पनि. अब बाँकी कुरो चार्लीजीसँग पनि गरौँ. चार्लीजी, जुन विक्की अग्रवाललाई चाहिँ सन्तोष पन्तले जुन कमेन्ट गर्नुभयो, रियाक्सन दिनुभयो, र हाम्रो भरतमणि चाहिँ जब इन्ट्री भयो त्यतिखेरदेखि सन्तोष पन्त हाँसेको हाँसै हुनुहुन्थ्यो, त्यति रियाक्सन त्यसरी आएको थियो होइन, त्यसलाई तपाईँको मुखै बहिनी जस्तो गर्नु, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो? अब तपाईँको मैले पनि त्यहाँ हेरेको थिएँ, तपाईँको भरतमणिजीको पनि उत्कृष्ट अभिनय छ. एउटा पारसको भूमिकामा टक्क आएर राम्रै हँसाउनु भएको छ, राम्रै कमेडी गर्नुभयो. त्यसलाई नराम्रो भन्न पनि मिल्दैन, राम्रो छ उहाँको. र अर्को कुरा भनेको तपाईँको यता विक्कीजीले गर्नुभएको पनि साइलेन्स अभिनयमा सन्तोष पन्तजी नहाँसे पनि त्यहाँ अरू तपाईँको अरू किरण केसीजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँको हाम्रो मनोज गजरेलजी हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ हाँस्नुभयो, हाँस्नु भएको छ. त्यसपछि अब साइलेन्स भनेको आफैमा गाह्रो कमेडी हो. उहाँले पछि भन्नुभयो तपाईँको मनोजीले पनि के भन्नुभयो भन्दा एउटा चार्लीको इन्टरनेसनल कमेडी हो साइलेन्स हो, जो अत्याधिक गाह्रो हुन्छ गर्नलाई. तपाईँ त्यहाँ लड्दै गर्दा तपाईँ पछाडिँदै गर्दा तपाईँलाई धेरै पीडा भएको छ, तर हामी हाँसिरहेका छौँ. यो आफैलाई पीडामा राखेर अरूलाई हँसाउने कमेडी हो, यो साइलेन्सको एउटा भर्जन हो, उत्कृष्ट छ भनेर जम्मैले तारिफ गर्नुभयो. अनि सन्तोष पन्तजीले त्यहाँ के भन्नुभयो भन्दाखेरि अचम्म, त्यहाँ मलाई अचम्म लागेको कुरा त कहाँ भन्दाखेरि एउटा कलाकारलाई तपाईँको अगाडि बढ्न सिक्किमबाट यहाँ आउनुभएको छ, नेपाली मन नेपाली पन बोकेर आउनु भएको छ, के भन्छु भनेर आउनु भएको छ, एउटा नयाँ भर्जन के गर्छु भनेर आउनु भएको छ, एउटा इन्टरनेसनल कमेडीलाई नेपालमा भित्राउँ कि भनेर जुन मैले चारी प्याटर्नमा गर्दैछु त्यो भूमिका उहाँले गर्नुभएको छ. तपाईँको उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले भनेकै कुरामा अब मलाई त हाँस उठेन, यस्तो पनि कमेडी हुन्छ भन्नुभयो. त्यति मात्रै होइन, यो उता विदेशतिर चल्ने कमेडी हो, नेपाली सोसाइटीलाई यो पत्तो छैन. विदेशी के तपाईँको कमेडी विदेशी हानि र नेपाली हानि फरक हुन्छ भन्नु, कि विदेशी इङ्ग्लिसमा हाँस्छन् नेपालीहरू नेपालीमा हाँस्छन् भन्नु, हाँसोको मुस्कान एउटै होइन. अनि उहाँले के भन्नु भन्दाखेरि विदेशीको र हाम्रो फरक हुन्छ, विदेशीले काँचो कुखुराले हल्दा पनि हिस्सा हाँस्छन् भन्नुभयो. अब भन्नुको मतलब के हो? र अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि जस्तै हाम्रो नेपाली सोसाइटीमा फरक हुनुपर्छ, जस्तै तपाईँको हाम्रो नेपाली खाना र विदेशी खाना जसरी फरक हुन्छ, त्यो हाम्रो त्यसरी नै कमेडीमा पनि विदेशको र हाम्रो फरक हुनुपर्छ भनेर भन्नुभएको छ. उहाँले लुगा कहाँको लाउनु भएको छ? नेपालमै उत्पादन भएको लुगा लाउनु भएको छ, चाइनाबाट आएको कपडा लाउनु भएको छ, जहिले पनि भड्काएको चुस्की बेलुका बेलुका अमेरिकाबाटै पठाएको चुस्की नभए लोकल त पिउनुहुन्न उहाँले होइन. उहाँको छोराले अमेरिकामा तपाईँको 50-50 लगाएर काम गरेर डलर त त्यहीँको युज गर्नुभएको छ, तरकारी त्यही बाहिरैबाट आएको खानुभएको छ. तपाईँको उहाँको छोरीले अस्ट्रेलियामा 50 लगाएर कमाएको डलरमा रमाउनु भएको छ. तपाईँको यत्रा युवाहरू विदेशमा कमाएर पहिला उहाँको कमेडीलाई पैसा तिरेर हेर्नुभएको छ होइन. त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो विदेशीको छुट्टै हो हाम्रो छुट्टै हो भन्नुको मतलब कि हामीले विदेशीको स्टाइलमा नेपालमा गर्न मिल्दैन भन्न मिल्छ, त त्यो त एउटा शिक्षाको रूपमा गर्न मिल्छ नि त. जस्तो तपाईँको त्यो भयो त उहाँले विदेशी तेल हाल्नु भएको छ, विदेशी गाडी चल्नु भएको छ, नेपालकै युज गर्ने भयो त भैँसीमाथि चढेर हिँड्दा राम्रो भयो, नेपाली भर्जन ब्रान्ड भयो एउटा इन्टरनेसनल, त्यो तरिकाले लाग्नु पर्यो. उहाँले अपमान गरेर जुन बोल्नुभयो कि तपाईँको विदेशको र यहाँ फरक हुन्छ भनेर, यो कमेडी त सोसाइटीमा छैन भन्नुको मतलब किन छैन? तपाईँ आफूले आफूलाई चार्ली सम्झिने भएको भएर र चार्ली जस्तो देखिने हुने भएको भएर चार्लीको क्याटेगोरीको कम के अरे एक्टिङलाई चाहिँ नि कमेडीलाई उहाँले चाहिँ नि त्यसरी व्यङ्ग गर्नुभएको भएर तपाईँ यसरी तात्नु भएको हो त? चार्ली त इन्टरनेसनल यस्तो ब्रान्ड हो कि चाबी चापी बक्सी उसकी मलाई रुकुम बक्सी हो रुपा बक्सी उसकी मलाई रुकुम बक्सी हो चलै चढै दिन को ब्रान्ड को मोडिफाई रूपमा मिस्टर बीन आउनु हो र चाबी चापिनको त्यो पुतली कट जुगाबाट हाइली इम्प्रेस भएर हिटलरले सबै त्यस्तो जुगा राखेका थिए. जहाँसम्म मलाई लाग्छ सन्तोष पन्तज्यू तपाईँले नयाँ प्रतिभालाई अगाडि बढ्न प्रोत्साहन गर्नुपर्छ. कलाकार भावुक हुन्छन्, तपाईँ आफै पनि कलाकार हुनुहुन्छ. उहाँ ब्याक स्टेजमा गएर विक्की बाबु रोइसकेपछि अहिले सामाजिक सञ्जाल तातेको छ, हङ्गामा मचिएको छ. यद्यपि म के भन्न चाहन्छु भने भरत पणिजी योग्य हुनुहुन्छ र विक्की बाबु पनि अयोग्य हुनुहुन्न. जसले जिते पनि मेरो त दुवै आत्मा लट्यु हो, तर
मैले फेरि पनि तपाईलाई भन्न चाहन्छु योग्यता क्षमता प्रतिभाको हिसाबले भरत पणिमा अलिकति सम्भावना ज्यादा छ अब अहिलेसम्म चाहिँ नि जति पनि कमेडी यस्ता प्रोग्राम प्रतियोगिताहरू हुन्छन् त्यहाँ चाहिँ नि जहिले पनि भन्ने गरिन्छ कि आफ्नो एक्टिङ गरौँ आफ्नो कमेडी दिउँ आफ्नो कन्टेन्ट दिउँ भनेर क्यारिकेचरलाई कम गरौँ भनेर आउँछ होइन तर त्यो एपिसोडमा चाहिँ नि पारसको क्यारिकेचर गर्दाखेरि भरत मणि उत्कृष्ट ठहरिए राम्रो ठहरिए तपाईँको तारिफ ठहरिए केही गलत थिएन अब यस्तो पुण्य गौतम भनेर पनि मान्छेले चाहे प्रभात लामाको कुरा गर्नुहोस् अस्ति गाई जात्रा म स्वच्छ छविको प्रधानमन्त्रीको रूपमा पुण्य गौतमको एक्टिङ गरियो चाहे सुबोध गौतमको कुरा गरौँ चाहे हाम्रो भरत पणिजीले मेरो क्यारिकेचर गर्नुभएको छ पारसको पनि गर्नुभएको छ अब यसमा चाहिँ के हो भने क्यारिकेचर गर्दा हाउ हाउ कटाक्ष बोली आवाज सबै कुरोमा ध्यान दिनुपर्छ अब मैले बुझेको थिइनँ भरत पणिजी त पहिला हामी जस्तै कपाल पाल्नुहुन्थ्यो अहिले किन यस्तो लट्ठा पालिरहनु भएको छ बाबाजी जस्तो किन दाढी पालिरहनु भएको छ भने त पारस भन्ने पो तयारी रहेछ त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा गुण हो त्यो पनि एउटा खुबी हो मनोज गजबेलजीबाट सुबोधजीबाट प्रभातजीबाट धेरै सिक्नु भएको छ यद्यपि म के भन्न चाहन्छु भने हँसाउने भनेको काउकुती लगाएर होइन रुवाउने भनेको चिमोटेर अथवा तपाईँलाई झ्याम झ्याम सिस्नु पानीले हानेर होइन विशेष खुबी हुनुपर्छ रुवाउनको लागि करोड रस पैदा गर्नुपर्छ हँसाउनको लागि हाँस्य रस पैदा गर्नु पर्यो सेन्स अफ ह्युमर भन्छ जस्तो एउटा कुरो तपाईँलाई म भन्छु अब तपाईँ शाकाहारी कि मांसाहारी भनेर जम्प बनाट सा एप्पल कार्ड लेख्ने विश्व प्रसिद्ध लेखक तत्कालीन पार्लियामेन्टेरियनलाई अमेरिकामा सोधियो उनले के भने भने हो मेरो पेट लासहरूको चियान गाडी होइन भने कस्तो राम्रो व्यङ्ग्य हो यसरी हाँस्छन् नि त मान्छेले र उनले अर्को कुरा के भनेका थिए भने जस्तो तपाईँ सांसद त हुनुभयो प्रधानमन्त्री अथवा मन्त्री हुने इच्छा छ कि छैन भन्दा कुन जुनीको पापले सांसद भएँ अब कतिवटा जुनीको पापले म मन्त्री हुँला मलाई यो स्वीकार्य छैन भने यस्तो खालको एउटा सेन्स अफ ह्युमर दिन सक्नुपर्छ मुख पङ्ग्याउँदै भए केराको बोक्रामा चिप्लिएर लड्दै भए मान्छे हाँस्दैन आजको जमानामा तपाईँले भित्रैबाट अन्तस्करण दिलैबाट मान्छेलाई हँसाउन सक्नुपर्छ रुवाउने कुरा पनि सजिलो लड्दो छैन अब बाँकी कुरो चारजी सर चारजी आफै अब कमेडियन हुनुहुन्छ त्यो आधारले एउटा सोध्दैछु अर्को साल उहाँ भाग लिँदै भयो होइन त्यो त्यो प्रसङ्गमा नै आउँछौँ हामी होइन तपाईँ कमेडियन र अर्को कुरो भरत पण्डितजीलाई यदि यसपटक ट्र्याक्टर वा ट्रक दिइयोस् ताकि कारमा तेल हाल्ने पैसाको लागि मलाई फेरि फोन गर्नु पर्ला त्यो भयो भने त खेत जोत्न सकिन्छ अनि व्यावसायिक काममा पनि लगाउन सकिन्छ ट्र्याक्टर वा ट्रक भयो भने मोबिल मैले हालिदिनु त्यो भनिन्छ कि कमेडियनहरूले भन्छन् कि होइन रुवाउनु भन्दा हँसाउन गाह्रो छ भन्छन् त्यसै हो हँसाउन गाह्रो तपाईँको रुवाउन गाह्रो छ नि हँसाउन गाह्रो छ हँसाउन गाह्रो छ किन रुवाउन भनेको तपाईँको हामी एउटा अभिनय जोकै अभिनयमा पनि स्याड एउटा रोएर एउटा कुनै पनि एउटा स्टोरीमा स्याड गर्दाखेरि त मान्छे त रोइहाल्छन् होइन तर हँसाउने भनेको त चान्ने चुन्ने कुरा होइन काती कुदी लाएर हँसाउने होइन तपाईँको कसैलाई गएर यताउता गरेर हँसाउने होइन त्यो एउटा भित्रैबाट एउटा खोला निकाल्नुपर्छ जब मान्छे हाँस्छन् त्यो भएको भएर हँसाउनु भनेको धेरै नै गाह्रो हो किनभने तपाईँको मान्छे हाँस्नु भनेको एउटा स्वास्थ्यको लागि राम्रो कुरा हो मान्छे जब हाँस्नुहुन्छ स्वास्थ्यलाई धेरै नै राम्रो फाइदा हो एक किसिमले तपाईँको कमेडी कलाकारहरूलाई पनि एक किसिमको डक्टरकै रूपमा लिइन्छ कि तर उहाँहरू एकदम महँगो डक्टरमा पर्नुहुन्छ जो कि जस्तै चार्लीजी तपाईँ आफै आफूलाई छ नि चार्लीको अरू पनि भन्नुहुन्छ जन्म पनि भन्नुहुन्छ पनि त्यस्तो छ आज त टोपी पनि लाउनु भएको छ चार्लीको होइन तपाईँको यो साइलेन्स कमेडी अलिकति हामी कति सकिन्छ त्यो हेर्न चाहन्छु ए साइलेन्स टोपी लाएको त्यही भएर आज र आज ठिक छ ल पुनिजीलाई जिस्काउनु पर्यो अब हामी अन्तिममा छौँ भरे थम्बेलमा टाइटल भयो पुण्य गौतम भने नयाँ साथी भनेर आयो भने पनि म तपाईँको विरुद्ध मुद्दा मामिला गर्दिनँ हाँस्नु हो नि त तपाईँ यसरी अन्तिममा चाहिँ नि जुन कमिटी च्याम्पियनको विवाद छ त्यो विवादको बारेमा केही
कसैलाई केही सजेसन केही भन्न चाहनुहुन्छ पुनिजी? कमेडी च्याम्पियनको विषयमा विवाद भएन, तनाव भएन, अलिअलि होस्ट भएन भने के को कमेडी च्याम्पियन? कमेडी च्याम्पियनमा अब आपताप हुनुपर्छ, अलिकति हाँसो पनि हुनुपर्छ, अलिकति आक्रोश पनि हुनुपर्छ, त्यस कारणले गर्दाखेरि तब न चर्चा हुन्छ। यो कतिपय चर्चाहरू त प्रायोजित पो हुन्छ कि जस्तो पनि मलाई लाग्छ। यद्यपि मैले घाँटीको बिमा नगरेको हुनाले घाँटीका नसाहरू फुलाएर अब म धेरै बोल्दिनँ, धन्यवाद। म अन्तिममा भन्न चाहन्छु, साइलेन्स कमेडी भनेको एउटा नेपालमा अब फेरि उत्पादन हुँदैछ र जहाँसम्म मलाई लाग्छ कि अहिले साना बच्चाहरूदेखि लिएर अहिलेको युवाहरूमा लगभग लगभग 40-50 लाख नै कमेडी साइलेन्स अहिले पनि चार्लीको हेर्ने छन्, जुन एकै चार्लीको पनि हेरेका छन्। लगभग त्यहाँभन्दा बाँकी लगभग 50% मिस्टर बिनको पनि हेर्नुहुन्छ र यो भनेको इन्टरनेसनल कमेडी हो र योलाई सन्तोष पन्तजी हाँस्नु भएन, उहाँको स्वानीको चिन्ता थियो होला, गाली गर्नुभएको थियो होला, जे भए पनि अब सारा जनताहरू दर्शकहरू हाँस्ने छन् र अब नेपाली चार्लीले अब साइलेन्स कमेडी चाँडै नै लिएर दर्शकहरूलाई यस्तो हँसाउने छ कि फेरि त्यो जुन हिजो युकेको चार्लीमा पाउने रस अबको चार्लीमा पाउनुहुनेछ र चाँडै नै नेपालमा एउटा साइलेन्स भर्जनको उत्पादन चार्लीले गर्नेछ भन्न चाहन्छु। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। बक्सियोस् कि मलाई रुकुम बक्सियोस्।